आज चाहिँ एकदम मस्त रमाइलो हुनेवाला छ। आज चाहिँ हामी नेपाली नेताहरूको र नेपाली सेलिब्रिटीहरूको र नेपाली मान्छेहरूको एउटा स्पिच प्याटर्न तयार गर्छौँ र यो स्पिच प्याटर्न चाहिँ कस्तो हुन्छ भने हामीले सक्सेसफुल पिपलहरूलाई चुज गर्छौँ, उनीहरूको स्पिच प्याटर्नलाई रेकगनाइज गर्छौँ र उनीहरूले कस्तो खालको इन्फ्लुएन्स गर्न खोज्छन् हाम्रो नेपाली मासेसमा, त्यसलाई चाहिँ हामीले चाहिँ डाइसेक्ट गरेर आज चाहिँ एउटा ओपिनियन बनाउँछौँ, ओपिनियन पिस। सो यो ओपिनियनमा तपाईँ सहभागी पनि हुन सक्नुहुन्छ, सहभागी नहुन पनि सक्नुहुन्छ, तपाईँको इच्छा। तर मैले चाहिँ एउटा गुड एक्सपेरिमेन्टको रूपमा लिएको छु र यसलाई साथ दिन सक्नुहुन्छ भने सुन्नुहोस्। ल फर्स्ट थिङ हामी चाहिँ आज कुरा गर्छौँ एकदम इम्पोर्टेन्ट फिगर नेपालको हाम्रो सम्माननीय प्रधानमन्त्रीको बारेमा। हाम्रो सम्माननीय प्रधानमन्त्री नेपालको चाहिँ सबैभन्दा बेस्ट ओरेटर जस्तो लाग्छ मलाई पर्सनल्ली। उहाँको पोलिटिकल ट्र्याक रेकर्ड, उहाँको वर्क ट्र्याक रेकर्ड, उहाँको एथिक्स उहाँको के छ मलाई थाहा छैन। इन टर्म्स अफ स्पिच उहाँलाई अहिले काठमाडौँको यो जिल्लामा नेपालमा कसैले छोला जस्तो मलाई लाग्दैन। किनकि हेर्नुहोस् एकदम सिरियस क्वेसनलाई पनि उहाँले कसरी चाहिँ डाइभर्ट गरेर होल कन्भर्सेसन लसुन बेसार र अदुवामा पुर्याइसक्नु भयो। कति मान्छेले त्यसको मिम मात्रै बनाए। ही नोज हाउ टु ट्याप इन टु द युज स्टुपिडिटी इन एट्याचिङ एभ्रिथिङ टु मिम्स। मैले त त्यसलाई मिमको रूपमा सेयर गरेको छु भने ही नोज वाट्स अप। र त्यस्तो मान्छेले एकदम इफेक्टिभ क्याम्पेनिङ गर्न सक्छ। राम्रो काम गरेछ भने भने होइन, बट देन बिङ अ ग्रेट ओरेटर, ह्याभिङ एउटा राम्रो पल्स अफ द युथ इज इम्पोर्टेन्ट, त्यो छ। अर्को हामी व्यक्ति कुरा गर्छौँ गगन थापा सरको। गगन थापा सर सम्माननीय सरको पनि एउटा एकदम राम्रो स्पिच प्याटर्न छ। उहाँले चाहिँ एकदम इक्विभोकेसनका साथ सबै कुराहरू भन्नुहुन्छ। भनेका जति सबै कुरामा विश्वास गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन, किनकि उहाँको पर्सनल ओपिनियन हो। गर्नुहुन्छ नै होला, नभए त्यति प्यासनेटली कसैले बोल्न सक्छ भने आई अपलोड द ओरेटरसिप। तर उहाँको बोल्ने शैलीले धेरै कुराहरू कन्भे गर्छ, धेरै मान्छेहरूले त्यो कुरालाई क्याच गर्न सक्छन्, धेरै मान्छेहरू उहाँले भनेको कुराहरूमा अग्री गर्न सक्छन्। त्यो भन्छ नि कुनै पनि देशमा चाहिँ दुईवटा एक्सट्रिम हुन्छ र त्यसको बिचमा चाहिँ एउटा चाहिँ एकदम स्विङ्गिङ मेजोरिटी हुन्छ। त्यो मेजोरिटीलाई क्याच गर्ने चाहिँ उहाँसँग एबिलिटी छ। इभन धेरैजना जो चाहिँ उहाँको एन्टाई उहाँको अपोजिसनमा हुन्छन्, उहाँसँग डिसएग्री गर्नलाई धेरै नराम्रो पोजिसन लिनु नै पर्ने हुन्छ, किनकि उहाँलाई पनि एउटा चाहिँ एथिक्स र एथिकल बााउन्ड्रिजहरू चाहिँ उहाँ चाहिँ टेकेरै हिँड्नुहुन्छ। अब यसरी चाहिँ सोच्दाखेरि चाहिँ उहाँको स्पिच प्याटर्न पनि एकदमै इम्पोर्टेन्ट किन छ भन्दाखेरि चाहिँ उहाँले एउटा अडियन्सलाई क्याप्टिभेट गर्नुहुन्छ है। र उहाँले भनेको कुराहरू चाहिँ हामीले चाहिँ फरकदारको मान्छौँ उहाँकै पार्टीभित्र पनि। सो द्याट्स बिल्डिङ योर ओन ब्रान्ड। उहाँले पनि जसरी हाम्रो सम्माननीय प्रधानमन्त्रीले एउटा ब्रान्ड बनाउनु भएको छ, उहाँले पनि एउटा बनाउनु भएको छ। अब त्यो ब्रान्डलाई तपाईँले जसरी चाहिँ आफ्नो दिमागमा इमेजहरू राख्नु भएको छ नि, स्टोर गर्नुभएको छ नि, कम्पेयर गर्दै राख्नु है त। लेट्स मुभ अन टु समबडी एल्स। र म नेक्स्ट हाम्रो सबैभन्दा फेभरेट न्युज च्यानल एङ्कर, न्युज सेलिब्रिटी ऋषि धमला सरलाई भन्न चाहन्छु। उहाँले यो पोडकास्ट सुन्नुभएको छैन भने सुन्नु सर, तपाईँको बारेमा हामी धेरै कुरा गर्छौँ। ऋषि धमला सरको स्पिच प्याटर्न मलाई एकदमै सही लाग्छ, किनकि उहाँले आफूलाई चाहिँ एउटा सेम, आफूलाई चाहिँ एउटा प्राइडको पोजिसनमा कहिले पनि राख्नुहुन्न। उहाँले जे मन लाग्यो त्यही भन्नुहुन्छ, जे मन लाग्यो त्यही भन्दा मैले गलत भन्नुहुन्छ भनेको पनि छैन, सही भन्नुहुन्छ पनि भनेको छैन है। मैले उहाँले मुखमा जे आउँछ त्यही भन्नुहुन्छ र त्यो कुरा चाहिँ ठेट नेपालीमा भन्न खोज्नुहुन्छ। धेरै नेपालीहरू त्यसरी नै सोच्छन्, कन्भे गर्न खोजेको कुरा चाहिँ यो चाहिँ असहज, अलिकति अस्वाभाविक खालको सुनिन्छ जस्तो लाग्छ। तर त्यो खालको कन्टेन्टको पनि आफ्नै ब्रान्ड छ। त्यही भएर उहाँले चाहिँ धेरै धेरै हाई प्रोफाइलका मान्छेहरूलाई इन्टरभ्यू गर्न पाउनुहुन्छ। उहाँको स्पिच प्याटर्नले पनि धेरै अटेन्सन ग्राब गर्छ। तपाईँले चाहिँ एउटा एकदम कन्सटेन्ट थ्रेड के हेर्नु भने नेपालमा जो पपुलर मान्छेहरू छन् जसको चाहिँ स्पिच बिक्ने गर्दछ, उनीहरूको चाहिँ एउटा एटेन्सन ग्राबिङ स्पिच प्याटर्नहरू छ। त्यो स्पिच प्याटर्नहरूले कतिको ब्रान्ड भ्यालु यिल्ड गर्छ तपाईँ हेर्दै जानु। एकजनालाई प्रधानमन्त्रीको कुर्सी, एकजनालाई संसद, एकजनालाई मिडिया सेलिब्रिटी, उहाँको तलब, उहाँको कमाइ धेरै नै छ। अझ उहाँको वाइफ त उहाँभन्दा धेरै यङ हुनुहुन्छ। द्याट्स द ड्रिम फर मेनी अफ दिज पिपल, मेनी अफ दिज युथ्स इन नेपाली। आफू चाहिँ बुढो होस्, एउटा यङ वाइफ होस्, सो हि इज लिभिङ द ड्रिम एन्ड हि डजन्ट केयर होइन। सो त्यो कुराले हेर्ने हो भने रेस्पेक्ट चाहिँ दिनुपर्छ। कुन खालको रेस्पेक्ट त आफै चुज गर्नु। अब यो तीनवटा क्यारेक्टरलाई तपाईँले आफ्नो दिमागमा राखिराख्नु है। एउटा इमेज त तपाईँको बसिसकेको छ होला, तीनवटा कस्तो कस्तो क्यारेक्टर हो, एउटा सेटिङ हेरेर माइन्ड प्यालेसमा तपाईँको। अब हामी एउटा चौथो क्यारेक्टरकोमा जान्छौँ। यो चौथो क्यारेक्टर चाहिँ तपाईँलाई चाहिँ एकदम अचम्म लाग्ला, तर म यो चौथो क्यारेक्टर चाहिँ एकदम इम्पोर्टेन्ट क्यारेक्टर हो म भन्छु। अर्को क्यारेक्टर हुन् हाम्रो हरिवंश आचार्य सर। उहाँलाई त धेरै नै रेस्पेक्ट छ, उहाँको बारेमा म केही गलत भन्नै सक्दिनँ। त्यो मान्छे जतिको राम्रो मान्छे मैले देखेकै छैन, एटलिस्ट पब्लिक पर्सना होइन। त्यो मान्छेलाई चाहिँ रेस्पेक्टै गर्नुपर्छ।
उहाँको स्पिच प्याटर्न सुन्यो भने जहिले पनि उहाँ चाहिँ सिन्सियर भएर बोल्नुहुन्छ, कमेडी नै गर्दै हुनुहुन्छ, सिन्सियरिटीका गर्दै हुनुहुन्छ। सो उहाँको चाहिँ स्पिच प्याटर्नहरूमा त्यो पाइन्छ। अब यो देखेर चाहिँ एउटा एकदम अचम्मको कुरा के लाग्छ भने उहाँले जति क्याप्टिभेट गर्न सक्नुहुन्छ अडियन्स, उहाँले सही कामको लागि प्रयोग गर्नुभएको छ हामीले देखेको अनुसार है। अब भित्र के छ, एकदम लुकेर भोलि केही आयो भने अब माफ पाऊँ, किनकि अहिलेको दुनियाँमा के हुन्छ के भोलि लुकेर आयो अरे अनि मेरो नाममा अनि नराम्रो हुन्छ। सो अब हरिवंश सरको त्यो मलाई चाहिँ एकदम मनपर्छ। उहाँ चाहिँ मिम नै हुनुभएको छ। एउटा कन्स्टेन्ट थ्रेड हेर्नुहोस्, यहाँ सबै क्यारेक्टरहरूको एउटा मिम बनेको छ है। सो त्यसलाई पनि तपाईँले चाहिँ एकदम राम्रोसँग निहाल्नुहोस्, हेर्नुहोस्। अब हामी अर्को क्यारेक्टरकोमा जान्छौँ। अर्को क्यारेक्टर हुन्छ हाम्रो समकक्षी श्रृङ्खला म्याम। उहाँको स्पिच प्याटर्न पनि धेरै नै राम्रो छ। उहाँले धेरै अडियन्सलाई क्याप्चर गर्न सक्नुहुन्छ। उहाँसँग एउटा एडेड प्लेटफर्म छ, मिस नेपालको प्लेटफर्म, त्यसले उहाँलाई धेरै नै माथि धकेलेको छ। अर्को प्लेटफर्म छ उहाँसँग भनेको आफ्नो एजुकेसनल ब्याकग्राउन्डको, उहाँ इन्जिनियर हो, आर्किटेक्ट हो। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ जे बोल्नुहुन्छ उहाँले बोलेको कुरा तोल मोल गरिएको एकदम सटिक हुन्छ। त्यो कुराहरू एकदम प्रिपेयर्ड हुन्छ। त्यसले पनि आफ्नो एउटा ब्रान्ड बनाएको छ। त्यो ब्रान्डलाई तपाईँले निहाल्नुहुन्छ भने त्यो ब्रान्डमा पनि केही न केही भ्यालु भएको छ। उहाँको स्पिचेसहरू सुन्नुहुन्छ भने उहाँको स्पिचेसहरू मोर इन द रिटर्न और इफेक्टिभ फर्म इन भिजुअल फर्मबाट देख्छु। त्यो पनि एक किसिमको स्पिच हो भन्ने जस्तो लाग्छ क्या, किनकि एभ्री आर्ट एभ्रिथिङ यु राइट इज एन एक्सटेन्सन अफ यर सेल्फ। अब मैले यो पडकास्ट बनाइरहेको छु भने एक किसिमले यो पनि मेरो एउटा स्पिच हो, एउटा एक्सटेन्सन अफ माइ सेल्फ हो। र यो कुराहरू चाहिँ तपाईँले चाहिँ निहाल्नुहोस् क्या। हरेक पर्सनले आफ्नो एउटा ब्रान्ड बनाएको छ र त्यो ब्रान्डलाई म्याक्सिमम युटिलाइज गरेको छ। अब हामी अर्को व्यक्तिमा जान्छौँ। उहाँ चाहिँ हाम्रो सबभन्दा नेपालको फर्स्ट सिटिजन, हाम्रो नेपालको सम्माननीय राष्ट्रपतिज्यू। उहाँको आवाज एकदमै मधुरो छ, मदरली आवाज छ। उहाँको आवाजले गर्दाखेरि चाहिँ मान्छेहरूले एकदम कामनेस, उहाँको पुरा पर्सनालिटी हेर्दाखेरि कामनेस फिल गर्छन्। उहाँको पर्सनल ओपिनियन जे होस् जस्तो हो, तर उहाँले चाहिँ एउटा इमेज बनाउनु भएको छ। अब कन्स्पिरेसी थियोरिजको इमेजमा नजाउँ, तर उहाँको स्पिच प्याटर्न्सहरू चाहिएको ठाउँमा मात्र हुन्छ। अब मोस्ट अफ द यो न्युज साइकलको भ्याक्युम त हाम्रो प्रधानमन्त्रीले नै लिनुहुन्छ। उहाँलाई त कसैले बिटै गर्न सक्दैन। तर उहाँ म्यामको स्पिच प्याटर्नमा पनि केही न केही वेट छ। उहाँको आफ्नो एडेड प्लेटफर्म, उहाँको आफ्नो ट्याग, उहाँको हस्बेन्डको हिस्ट्री एन्ड एभ्रिथिङ एल्स इट कपल्ड इन्टु इट एकदम एउटा राम्रो खालको स्पिच प्याटर्न छ। ओके, अब म फिल्मको भिलेनको बारेमा कुरा गर्छु। अहिलेको भिलेन हाम्रो पिएचडी डाक्टर खतिवडा हुनुहुन्छ। उहाँको स्पिच प्याटर्न एकदम ठिक छ। खासमा उहाँको स्पिचमा गलत केही छैन। उहाँको पोलिसिजहरू पनि के हो र है, अब मैले के भनौँ, म उहाँको लेभलको मान्छे नै होइन। मेरो एजुकेसन त उहाँको औँला जतिको पनि छैन जतिको उहाँको एक्सपिरियन्स छ। त्यस कारण म के भन्छु, उहाँको स्पिच प्याटर्न सबैले सुन्छन्, रिसाउँछन्, तर केही न केही रियाक्ट गर्छन्। यी थिए नेपालका डिफ्रेन्ट पर्सनालिटीहरू र यी पर्सनालिटीहरूको स्पिच प्याटर्न, उनीहरूको ब्रान्ड भ्याल्युलाई चाहिँ हामीले चाहिँ आज एउटा किसिमले निहाल्यो। मैले यो कुरा किन गरिरहेको छु? अब सोच्नुहोस्, तपाईँ भोलि गएर कुनै पनि खालको बिजनेस चलाउन चाहनुहुन्छ भने उहाँहरूको स्पिचेसहरू कस्तो छ, उहाँहरूको पिचेसहरू कस्तो छ, उहाँले आफ्नो पर्सनालिटी कस्तो बनाउनु भएको छ, उहाँ अगाडिको ब्रान्ड भ्याल्यु कस्तो छ, त्यो कुरा चाहिँ याद गर्नु पऱ्यो क्या। यो कुरा सबभन्दा इम्पोर्टेन्ट कुरा हो। अब तपाईँले अब रुटिन अफ नेपाल बन्दको पनि पोस्टहरू हेरेर तिनीहरूको भ्यान भ्याल्यु देख्नुहुन्छ। रेडिट नेपालको गर्दा नि हुन्छ। अन्टरप्रेनर्स फर नेपालको पोस्ट हेरेर गर्नुहोस्, जसको हेरेर गर्नुहोस्, जसको भ्यान भ्याल्यु तपाईँलाई मनपर्छ त्यसमा जानु। पर्सनल्ली मलाई त कसैको मन पर्दैन, मलाई त आफ्नै मनपर्छ। आई एम द बेस्ट, तर त्यो भन्नु हुँदैन नि त होइन। अडियन्सले पनि मन पराउनु पऱ्यो, ट्रुथ हुनु पऱ्यो, फलोइङ हुनु पऱ्यो। त्यसले गर्दाखेरि तपाईँले गरेको हरेक कामले चाहिँ केही न केही रिटर्न्सहरू दिइरहेको हुन्छ क्या तपाईँलाई पर्सनली रिटर्न। आई डोन्ट निड रिटर्न इन अ सेन्स कि तपाईँलाई अब लङ टर्ममा केही दिन्छ भने, लाइक सर्ट टर्ममा पनि तपाईँलाई केही हिसाबको फाइदा हुनु पऱ्यो होइन। लाइक फर मी दिस इज थेरापी। आई टक अबाउट माई सिट, आई अन्डरस्ट्यान्ड। मेरो बाहिरी कुराहरू मात्र बाहिरी छैन, भित्री कुराहरू पनि आइरहेछ। मेरो साइकी, मेरो मेन्टालिटी, मेरो फिलोसफी, मेरो लाइफको आउटलुक पर्सपेक्टिभ यो पोडकास्टमा देखिन्छ। द्याट्स माई ब्रान्ड भ्याल्यु। सो थिङ्क अबाउट द्याट। अब मैले घन्टा नि केही गरेँ होइन। मैले चाहिँ आफूले जे हेरेछु, मैले जे अन्डरस्ट्यान्ड गरेको छु, जे हेरेर चाहिँ मैले केटर गर्छु नि आफ्नो ब्रान्डलाई, त्यही चाहिँ तपाईँलाई पास गर्न खोजेको। दिस माइट बी टोटली रङ होइन, कम्पेयरिङ दिज पिपल होइन। मैले कतिजना चाहिँ अब मेल फिमेल रेसियो वर्क थियो, किनकि मैले जसलाई चिन्थेँ होइन, मलाई ठ्याक्कै याद आएको बेलामा मैले भनिदिएँ। अब त्यसमा अरू व्यक्तिहरू पनि छन् जो चाहिँ एकदम एक्सट्रिमली एकदम उनीहरूको ब्रान्ड भ्याल्यु धेरै राम्रो छ। मैले भनेको भन्दा नि लेभल्सहरू डिफ्रेन्ट छ होला, तर मैले चिन्दिनँ नि त। अब मैले जसलाई चिन्छु उनीहरूकै त्यही ब्रान्ड भ्याल्युसँग चाहिँ एउटा तपाईँले एउटा क्यारेक्टर लिनुहोस्, मिडिया जहाँ पनि उसको ब्रान्ड भ्याल्यु के छ, उसको स्ट्रेन्थ के छ, विकनेसेस के छ, र उसले कस्तो मान्छेलाई अपिल गर्छ भन्ने हेर्नुहोस्। यो कुराले तपाईँलाई एकदम सजिलो के गराउँछ भने तपाईँले बिजनेसेस पनि चुज गर्न सक्नुहुन्छ इन्भेस्ट गर्नलाई, तपाईँले पोलिटिकल पार्टीको क्यान्डिडेट पनि चुज गर्न सक्नुहुन्छ त्यो गर्नको लागि। र अब
तपाईँले चाहिँ के चुज गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ वाट्स द अन्डरलाइङ मेसेज बिहाइन्ड अल दिस बुलसिट क्या। तपाईँले फसाड हेर्नुभयो, त्यो पुरा मेकअप ड्रामा हेर्नु भने त्यसले एक्चुअली के खोजेको भने तपाईँले त्यसको नियत इन्टेन्सन पत्ता लगाउन सक्नुहुन्छ। जब तपाईँले नियत पत्ता लगाउन सक्नुहुन्छ द्याट्स व्हेन यु विन द गेम। अहिले लास्टसम्म जसले सुन्नुभयो बेस्ट। तपाईँहरूलाई मैले जुन एडभाइस दिन खोजेको थिएँ यही थियो। द होल पोडकास्ट इज वाज अबाउट द्याट। पछाडिको कुरा हेर्नको लागि कसरी गर्ने। तपाईँलाई यो पोडकास्ट धेरै राम्रो लाग्यो भने सब्सक्राइब गर्नुहोस्। यो पोडकास्ट अडियो मात्र युट्युबमा मात्र होइन, एङ्कर, स्पोटिफाई, तपाईँको गुगल पोडकास्ट, क्यास्टर सबैमा पाइन्छ। तपाईँले गएर सुन्नुभयो भने म एकदम आभारी हुनेछु। यदि सुन्नुहुन्न भने एउटा कुरा के याद गर्नु भने तपाईँले सिभिक पार्टिसिपेसन चाहिँ यसरी पनि देखाउन सकिन्छ है। सडकमा मात्र गएर पनि हुँदैन। सिभिक पार्टिसिपेसन भनेको चाहिँ सबै कुरा बुझेर पनि गर्न सकिन्छ। आजको लागि धन्यवाद।